हरेक दिन बोलबम जानेको लर्को हुन्छ सैना महिनामा धर्म गर्न हिँडेका यात्रु बीच बाटोमै भैरव रूप देखाउन थाल्छन्। कारण हो बोलबम पुग्ने बाटो नगरपालिकाले समयमै सडक निर्माण र मर्मतमा चासो नदेखाएपछि बोलबम जाने तीर्थालुहरू जनप्रतिनिधिलाई गाली गर्दै फर्किएको दृश्यले समेत अझै छोइन यहाँका जनप्रतिनिधिलाई। सडक हो कि धान रोप्न ठिक्क पारेको खेत हो चिन्नै गाह्रो। स्थानीय भन्छन् कहिले बन्ने होला खै यो सडक। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको यो रिपोर्ट। रूपन्देहीको सैना मैना स्थित नेपालकै एकमात्र बोलबम धाम जाने सडक वर्षामा हिलाम्य हुँदा स्थानीय शास्ति खेप्न बाध्य छन्। निर्माणाधीन सडक समयमै सम्पन्न हुन नसक्दा पश्चिमको पशुपतिनाथ क्षेत्रमा आउजाउ गर्ने श्रद्धालु र स्थानीयलाई समस्या भएको हो। सैना मैना नगरपालिकाभित्रको सो सडक नगरकै पुरानो र महत्त्वपूर्ण सडक पनि हो। पूर्वपश्चिम राजमार्गको बुटवल नेपालगञ्ज सडक खण्ड अन्तर्गत रानी बगियादेखि 2 किलोमिटर दक्षिणमा रहेको यस सडकको बीच भागमा करिब 600 मिटर लामो सडक अहिले धानखेत जस्तै छ। दैनिक रूपमा यो सडक प्रयोग गर्ने स्थानीय सडकको अवस्थादेखि सरकारप्रति रुष्ट छन्। पैसा उठाएर पिच गराइयो, पिच गरे पनि यो पर्खा लाउँदाखेरि हजुर यहाँ कोरेर पनि यो पर यो पिचको माटो र त्यो प्लास्टर गरेर कुन्नी कहाँ लगेर बेचेर खायो। हामीले के गर्ने यो यस्तो खाल्टो परेछ, घर घरभित्र पानी पस्छ। सडक मर्मतका लागि प्रदेश सरकारबाट बजेट विनियोजन भएर ठेक्का सम्झौता समेत भइसकेको छ। गत वर्ष काम स्थगित गरिएको सडकमा भौगोलिक अवस्थिति अनुसार ढलान गर्नुपर्ने भएपछि सरकारले यही आर्थिक वर्षसम्म सम्पन्न गर्ने गरी निर्माण कम्पनीलाई जिम्मा लगाए पनि काम सुरु भएको छैन। पानीको समस्याले अलि खाल्टाखुल्टी छन्। यो चाहिँ अब पहिलाको बजेट अपुग भएर यसलाई ढलान गर्ने भनेर चाहिँ यो रोकिएको थियो। यसको लागि बजेट पनि छुट्टिया छ भनेर सुनिएको छ। बजेट छुट्टिएको काम चाहिँ दसैँपछि लगत्तै सुरु गर्छौँ भनेर भनेको हामीले सुनेका छौँ। एक वर्ष अगाडि नै मर्मत सम्पन्न गरिसक्नुपर्ने भए पनि निर्माण कम्पनीको ढिलासुस्ती तथा सरकारी निकायको बेवास्ताका कारण सडक अल्पत्र अवस्थामा छ। वर्षाका कारण निर्माण कार्यमा समस्या भएकोले चाँडै नै निर्माण कार्य सम्पन्न गर्न नगरपालिकाले प्रयत्न गरिरहेको र यसै वर्षभित्र निर्माण सकिने नगरपालिकाले जनाएको छ। वर्षाको समयमा निर्माण कार्य सुचारू गर्न नसकेको हुनाले केही ठाउँमा खाल्टाखुल्टी देखिएका छन्। ठेक्का व्यवस्थापन भइसकेको र निर्माण व्यवसायले काम सुरु गर्नै लागेको हुनाले अब केही महिनाभित्रैमा यसको निर्माण कार्यले एउटा महत्त्वपूर्ण चरण पार गर्नेछ र यो वर्षभित्र रानी बगिया बोलबम परौटा सडक एउटा को महत्त्वपूर्ण खण्ड हाम्रो सैना मैना क्षेत्रभित्र पर्ने खण्ड सम्पन्न हुने कुरामा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। वर्षामा विकासका काम रोकिने अनि वर्षा सकिएपछि विभिन्न बहानामा ठेकेदारले निर्माण रोक्ने यो प्रवृत्तिले जबसम्म सरकारबाट प्रोत्साहन पाइरहन्छ तबसम्म स्थानीयले शास्ति पाइरहनेछन्। सरकारले यस किसिमको परिपाटीलाई चाँडोभन्दा चाँडो तोड्न जरुरी छ।